शुक्लां ब्रह्म विचारसार परमाद्यं जगद्व्यापिनीं वीणां पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहम् हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णप्रज्वालितो ज्ञानमय प्रदीप सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम हाम्रो यो दिव्य दर्शन कार्यक्रमलाई निहालेर बस्नुभएका सम्पूर्ण आमा बाबा दाजुभाइ दिदीबहिनी र सम्पूर्ण मित्रवरहरू र यसै गरी हामीलाई यो सामाजिक सञ्जालद्वारा पनि यो दिव्य दर्शन कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण देवकी स्वरूप माताजीहरू वसुदेव स्वरूप पिताजीहरू र सँगसँगै राधा रानी सहित दिदीबहिनीहरू र बलराम स्वरूप दाजुभाइहरू सँगसँगै सम्पूर्ण सज्जनवृन्दहरूमा महेन्द्र प्रसाद रेउपानेको तर्फबाट राधे राधे भन्न चाहन्छु। राधे राधे। हाम्रो यो दिव्य दर्शन कार्यक्रमद्वारा जीवनलाई कसरी दिव्य बनाउने भन्ने विषयमा प्रत्येक दिन फरक फरक विषयमा चर्चा गर्दै अगाडि बढेका छौं। त्यस्तै गरी आजका दिनमा पनि दिव्य दर्शन यही कार्यक्रममा एकादशी को महात्म्य एकादशीको कथा पुत्रदा एकादशी आज परेकी छन् र पुत्रदा एकादशीको बारेमा आज हामीले विशेष चर्चा गर्नेवाला छौं, कथा सुन्नेवाला छौं, किनकि यो हजुरहरूको कार्यक्रम हो। हजुरहरूलाई आवश्यक पर्ने विषयवस्तुहरू हामीले यहाँबाट लिएर आउने गर्छौं। हजुरहरूको लागि लाभदायक छ यो कार्यक्रम। दिव्य जीवन बनाउनको लागि प्रेरित गर्ने कार्यक्रम नै दिव्य दर्शन कार्यक्रम हो। त्यस कारणले गर्दाखेरि हामी दिव्य दर्शन कार्यक्रम लिएर अनेक विषयमा फरक फरक विषयमा हजुरहरू माझ आउने गर्छौं। आज पनि एकादशीको पुत्रदा एकादशीको बारेमा कथा लिएर आएका छौं। अब हामीहरू कथातिर प्रवेश गर्न चाहन्छौं। प्राचीन कालमा नैमिषारण्य नामक क्षेत्रमा तपस्या निधन भएका 88,000 सौनकादि ऋषिहरू हुनुहुन्थ्यो। यसरी 88,000 सौनकादि ऋषिहरू आफ्नो धन सम्पत्ति नै भगवानको सेवा मान्नेवाला, तपस्या मान्नेवाला, योग र ध्यानलाई, त्यसपछि भगवानको पूजालाई, अर्चनालाई, साधनालाई नै आफ्नो शक्ति मान्नेवाला, आफ्नो धन मान्नेवाला त्यस्ता 88,000 सौनकादि ऋषिहरूले नैमिषारण्य नामक क्षेत्रमा धेरै ठुलो दीर्घकालीन यज्ञ गर्नुभएको थियो। त्यही यज्ञमा नै एक दिन सुतजी महाराज घुम्दै आइपुग्नु भयो। यसरी धेरै जना सबै ऋषिहरू बस्नु भएको छ। त्यही समयमा यसरी 88,000 सौनकादि ऋषिहरूका बीचमा वेदव्यासजीका मनपर्दा शिष्य नारायणजीका परम भक्त ज्ञानी सुतजी महाराज आएको देखेर यसरी 88,000 सौनकादि ऋषिहरूले उत्तम सिंहासनमा बसाली भन्न थाल्नुहुन्छ, महाराजजी आज हामीलाई एउटा कथा सुनाइबक्सियोस् महाराज। हजुर सामु हामीले धेरै पुराणका कथाहरू सुनेका छौं, धेरै अन्य कथाहरू श्रवण गरेका छौं, तर आज फेरि हामीलाई एउटा माघ मासमा पर्ने एउटा त्यस्तो एउटा कथा सुनाइबक्सियोस् महाराज। माघ कृष्ण पक्षमा पर्ने त्यस्तो एउटा के भन्दाखेरि एकादशी कथा सुनाइबक्सियोस् भनेर बिन्ती गर्नुभयो। बिन्ती गरिसकेपछि सुतजी महाराजले पनि 88,000 सौनकादि ऋषिहरूलाई कथा श्रवण गराउन थाल्नुभयो, किनकि जसले कथा श्रवण गर्न चाहन्छ त्यसलाई कथा श्रवण गराउनु भनेको सबैको के हो? धर्म हो। किनकि कुनै व्यक्तिले कुनै इच्छा जगाएको छ भने त्यसलाई त्यो इच्छा पूर्ण गर्नु उसको धर्म हो। त्यस कारणले पनि कुनै कार्यको लागि, राम्रो कार्यको लागि
अरूले चाह्यो भने त्यो काम अवश्य पनि गर्नुपर्छ, किनकि त्यो धर्म हो। जसरी पृथ्वीले प्रकृतिले सुन्दरता दिनु त्यसको धर्म हो, हावा दिनु त्यसको धर्म हो, सूर्यले प्रकाश दिनु त्यसको धर्म हो, दीपले प्रकाश दिनु त्यसको धर्म हो। त्यस्तै गरी जब 88,000 सौनकादि ऋषिहरूले कथा श्रवण गर्न इच्छा जगाएपछि सुतजी महाराजले पनि सुनाउनु धर्म हो। यसरी मानेर 88,000 सौनकादि ऋषिहरूलाई कथा श्रवण गराउन थाल्नुभयो। कसरी भन्दाखेरि आज हामी 5 अध्यायमा छौं। अथ माघ कृष्ण एकादशी कथा दालभ्य उवाच मर्त्यलोके तु सम्प्राप्त पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादि पाशैव पैश्च हन्यैश्च विविधैर्युता परद्रव्यापहाराश्च परव्यसनमोहिता कथं न यान्ति नरकान् ब्रह्मन् तद् ब्रूहित त्वतः। दाभ्य ऋषिले भन्नुभयो, हे ब्रह्मन्, मर्त्यलोकमा जन्मेका प्राणीहरू पाप गर्दछन्। ब्रह्म हत्या आदि पापले र अरू पनि नाता प्रकारका पापले युक्त हुन्छन्। त्यस्ता अर्काको धन हर्ने र दुर्व्यसनमा लागि परेका प्राणीहरू के गर्दा हुँदै नरक पर्दैनन्। हेर्नुहोस्, यो मर्त्यलोक भनेको पापै पापको संगार। यसमा सबै तरहबाट हामीलाई पाप के हुन्छ, पैदा हुन्छ। आफूले गर्दिन भन्दा भन्दै पनि पाप हामीले गरिरहेका हुन्छौँ। यो मर्त्यलोकको विशेषता भन्दा पनि हुन्छ। त्यस्ता अर्काको धन हर्ने र दुर्व्यसनमा लागि परेका प्राणीहरू के गर्दा हुँदै नरक पर्दैनन्। हे ब्रह्मन्, त्यो कुरो यथार्थ तरहले भन्नुहोस्। हे भगवान, कुन चाहिँ सानोभन्दा सानो थोरै दानले पनि सजिलैसित जे गर्दा पाप शान्त हुन्छ अर्थात् सिलाउँछ त्यो कुरो बताइबक्स्योस्। ल, अब पाप गरिसकेपछि त पाप त नष्ट गर्न पर्यो नि त, पुण्य पनि त कमाउनु पर्यो। पुण्य कमाइसकेपछि बल्ल हामीले पापलाई नष्ट गर्न सक्छौं। पापको बदलामा पुण्य प्राप्त गरिसकेपछि हामीले पुण्यले जित्छौं नि त। पाप नजान्दै भए पनि पुण्य प्राप्त गरियो भने पापलाई जितिन्छ। त्यसरी कसरी पुण्य प्राप्त गर्ने त? सानो तहबाट भन्दाखेरि तब पुलस्त्यले भन्नुभयो, हे महाभाग, भाग्यमानी दालभ्य साधु साधु अर्थात् बेसी हे यो युग यो गुह्य अर्थात् गुप्त कुरो तिमीले सोध्यौ, जो कुनै ब्रह्मा विष्णु इन्द्र आदि देवताले पनि सोधेका छैनन्। ल हेर्नुहोस्, हे द्विजोत्तम ब्राह्मण श्रेष्ठ, तिमीले सोधिएको म त्यो गुप्त कुरो बताउँछु। माघ महिना आएपछि तब नुहाई शुद्ध हुनु, जितेन्द्रिय अर्थात् इन्द्रियहरूलाई जितेर संयमी हुनु, काम क्रोध अभिमान घमण्ड ईर्ष्या डाह लोभ चुगुल खोरीलाई त्यागिदिनु र हात पाउ पखालेर भगवानलाई सम्झनु। ल हेर्नुहोस्, बिन्ती गर्नु भगवानमा। अनि त्यो संयमी जनले भुइँमा नझरेको गोबर ल्याउनु र त्यसमा तिलहरू छरेर कपास मिलाएर डल्ला बनाउनु। ती डल्ला 108वटा बनाउनु। यसबारे कुनै प्रकारको विचार गर्ने काम छैन। तब माघ लागेपछि यदि माघको आरम्भमै भए पनि अथवा उसका कृष्ण पक्षको सुरुमा नै भए पनि व्रतका नियमको पालना गर्नु, प्रारम्भ गर्नु। ल हेर्नुहोस्, त्यसपछि पुत्र प्रदान गर्ने एकादशीको व्रत लिनु। पुत्रदा एकादशीको के अर्थ हो भन्दाखेरि पुत्र प्राप्त गराउने एकादशी। यदि हामीले विस्तार रूपमा यानी कि विधिपूर्वक यो एकादशीको राम्रोसँग पालन गर्यौं भने पुत्र नभएकाहरूलाई पुत्र प्राप्त हुन्छ, विद्या प्राप्त नभएकाहरूलाई विद्या प्राप्त हुन्छ। विद्यार्थी लभते विद्याम, पुत्रार्थी लभते पुत्रम। विद्यार्थी लभते विद्याम, धनार्थी लभते धनम, पुत्रार्थी लभते पुत्रान्, मोक्षार्थी लभते गतिम। यस्तो छ। मोक्ष प्राप्त गर्न चाहनेलाई गति प्राप्त हुन्छ, मोक्ष प्राप्त हुन्छ। पुत्र विशेष गरी यो पुत्र प्राप्त गर्नको लागि, पुत्र पैदा गर्नको लागि पुत्रदा एकादशीको धेरै महत्त्वपूर्ण योगदान छ शास्त्रमा पनि। यदि हामीले हरेक विषयको हामीले कुनै पनि विषयमा हामीलाई समस्या भयो भने हामीले शास्त्र पल्टाएर शास्त्रको अध्ययन गरेर हेर्यौं भने त्यसमा समाधान छ। यसैगरी पुत्र प्राप्त गर्ने कसरी,
पुत्र नभएका व्यक्तिहरूलाई पनि यो एकादशीको कथा श्रवण गर्नाले पुत्र पैदा हुन्छ भनेर शास्त्रमा लेखिएको छ। विशेष गरी यो एकादशी पनि पुत्र प्राप्त गर्नको लागि यो एकादशीको व्रत गर्नाले, ध्यान गर्नाले, त्यसपछि पूजा अर्चना विष्णु भगवानको पूजा अर्चना गर्नाले पुत्र प्राप्त हुन्छ भन्ने मान्यता पनि रहेको छ। त्यस्तै ती 108 डल्ला बनाएर ती डल्ला 108 वटा बनाउनु, यसबारे कुनै प्रकारको विचार गर्ने काम छैन। तब माग लागेपछि यदि मागको आरम्भ भए पनि अथवा उसका कृष्ण पक्षको सुरुमा नै भए पनि व्रतका नियमले प्रारम्भ गर्नु, त्यसपछि पुत्र प्रदान गर्ने एकादशीको व्रत लिनु। अब त्यस व्रतमा गर्नुपर्ने विधान विधि मबाट सुन ल भनेर देवदेवं समर्भ्यर्च्य सुस्नातः परप्रणयतः शुचि कृष्णनामानि संकृत्य क्षुद्रिम्भासु सर्वदा प्रथम त नुहाई सावधान भएर श्रद्धा भक्तिपूर्वक देवदेव भगवानको पूजा गरेर पूजा गर्दा हाँस्यौँ अथवा हाई आयो भने सर्वदा कृष्णको नाम लिएर रातमा जागरण गर्नु र रातमा नै ती 108 वटा डल्लाले हवन पनि गर्नु। पूजा गर्दा शङ्ख चक्र गदा पद्म हातमा लिने, देवताहरूका पनि देवता विष्णुको पूजा गर्नु। जसरी देवताहरूका पनि देवता भनियो नि त, यहाँ भगवान विष्णु कस्तो हुनुहुन्छ भन्दाखेरि सबैजनाको गुरु। किनकि जसरी हामीले ग्रहहरूमा गुरु बृहस्पतिलाई मानिन्छ भने सूर्यलाई राजा, चन्द्रमालाई रानी, मङ्गललाई सेनाध्यक्ष, शुक्रलाई मन्त्री, बुधलाई बुद्धि यानि कि राजकुमार, त्यसपछि बृहस्पतिलाई गुरु, शनि र राहु केतुलाई नोकर मानिन्छ भने त्यस्तै गरी भगवानको समयमा पनि भगवानका सभामा पनि के गरिन्छ भन्दाखेरि विष्णु भगवानलाई आचार्यको रूपमा मानिन्छ। कुनै पनि यज्ञादि गर्दाखेरि धेरै अनुष्ठान गर्दा पनि विष्णु भगवानलाई समीपमा नभए चाहिँ के हुन्छ भन्दाखेरि त्यो यज्ञ पूर्ण रूपमा सफल हुँदैन। किनकि जब यज्ञको आचार्य भएन भने यज्ञ कहाँबाट सम्पन्न हुन्छ, कहाँबाट राम्रो सफलता प्राप्त गर्छ यज्ञले, कहाँबाट हामीलाई पुण्य प्राप्त हुन्छ। त्यस कारणले पनि भगवानमा सर्वश्रेष्ठ भएका विष्णु भगवान हुनुहुन्छ, देवताका पनि देवता भनेर यहाँ सम्बोधन गरियो। पूजा गर्दा श्रीकर्ण चन्दन सेता सुगन्धित फूल कुङ्कुम कपुर चिनी हालेर बनाइएका नाना प्रकारका नैवेद्य चढाएर गर्नु। त्यसपछि बारम्बार कृष्ण कृष्ण भन्ने नामको कीर्तन गरी कुबिन्डो वा नरिवल अथवा बिमिरोले ती नपाए सुपारी नै भए पनि अर्घ पात्रको पञ्चामृतमा राखी विधिपूर्वक अर्घ्यको जलमा जनार्दनको पूजा गरी अर्घ पात्र उठाई पूर्व फर्की धारा लाएर भन्दै जानु, हे कृष्ण, हे दयालु कृष्ण, अगति परेकालाई सद्गति दिने हे कृपालु कृष्ण, दयालु कृष्ण भनेर के गर्नु, मनन गर्नु। हे परमेश्वर, संसार रूपी समुद्रमा डुबेका मनुष्यमाथि प्रसन्न रहनुहोस्। हे पुण्डरीकाक्ष, तपाईँलाई नमस्कार छ। हे विश्वभावन, तपाईँलाई नमस्कार छ। हे सुब्रह्मण्य, हे महापुरुष, हे पूर्वज, हे जगतपते, मैले दिएको अर्घ्यलाई लक्ष्मी सहित भएर ग्रहण गर्नुहोस्। त्यसपछि छाता जुत्ता वस्त्रहरूले ब्राह्मणलाई पूजा गरेर जल भरिएको घडा दान दिनु र हात जोडेर श्रीकृष्ण मेरा उप प्रसन्न रहनु यस्तो भन्नु। हे द्विजोत्तम, शक्ति अनुसार सके कैली गाई पनि दान गर्नु पर्दछ। हे द्विज श्रेष्ठ, त्यसै अवसरमा चतुर र उदार जनले तेल भरिएको पात्र पनि दान गर्नु। सकेसम्म गाई पनि दान गर्नु, किनकि गाई भनेको हाम्रो सबै देवताहरूलाई आफ्नो शरीरमा वास गराउनेवाला, यानि कि गाईले दिएको गोमूत्र, गोबर, गोमय भनेको गोबर र गोमूत्र भनेको गाईले दिने जल। यी हामीले गाईले आफ्नो लागि नचाहिएर फाल्दा पनि ती हाम्रो लागि त्यति सर्वश्रेष्ठ हुन्छन्, उत्तम हुन्छन्। हाम्रो लागि हरेक जन्मेदेखि मृत्युसम्मका सबै संस्कारहरूको लागि गोमूत्र नभइकन हाम्रो प्रयोग हुँदैन, यो पूजा यज्ञ सफल हुँदैन। यानि कि गाईले आफ्नो लागि आवश्यक नभएर हाम्रो लागि दिएको, यानि कि आफ्नो शरीरबाट फ्याँकेका कुराहरू पनि के हुन्छन्, मानिसको लागि उपयोग हुन्छन्। जसरी हामीले रुखहरूबाट हामीलाई अक्सिजन प्राप्त हुन्छ, हामीले लिने श्वास यानि कि हावा प्राप्त हुन्छ। रुख भएन भने हामी बाँच्दैनौँ। त्यसकारणले हामीले रुखहरूलाई, त्यसपछि वन जङ्गलहरूलाई के गरिन्छ, संरक्षण गरिन्छ। त्यस्तै गरी गाईले दिने हामीलाई गोमूत्र यानि कि गोमय, गोमूत्र
यी सबै कुरा हाम्रो लागि आवश्यक छन्। त्यसकारणले पनि हामीले गाईलाई गौ माता भनेर मानेका छौँ। हिन्दू धर्मशास्त्रले गौ माताको स्थान दिएको छ। त्यसैगरी गाई पनि दान दिनुपर्छ यो एकादशीमा। हे मुनि हे श्री कृष्ण मेरा ऊपर प्रसन्न रहनुहोस् भन्नु, यसरी गाई पनि सकेसम्म दान दिनु। हे द्विजोत्तम शक्ति अनुसार सके कहिले गाई पनि दान गर्नुपर्छ। हे द्विज श्रेष्ठ त्यसै अवसरमा चतुर र उदार जनले तिल भरिएको पात्र पनि दान गरोस्। हे मुनि नुहाउन सेता र खानाका लागि काला तथा दानाका लागि दुवै प्रकारका तिल बेस उत्तम हुन्छन्। हे श्रेष्ठ ब्राह्मण त्यस्ता तिललाई शक्ति अनुसार कसै गरेर पनि दान गर्नै पर्छ। किनकि तिल दान गर्ने व्यक्ति जति गेडा तिल दान गर्छ त्यति 1000 वर्षसम्म स्वर्गलोकमा मजा लिन पाउँछ। हेर्नुहोस्, तिल मिलेको जलले नुहाउने र तिल पिसेर बनाएको उबटनले नुहाउने र 3 तिल होम गर्ने, 4 तिल मिलेको पानी पिउने, 5 तिल खाने र 6 तिल दान गर्ने गरे। यी सबै 6वटै प्रकारले प्रयोग गरिएका तिल सबै समस्त पापबाट नाश गर्ने हुन्छन् नारद मुनि। ल हेर्नुहोस्, वास्तवमा 6वटा कारण देखाएर यहाँ शास्त्रले हामीलाई तिल प्रयोग गर्न भन्यो। किन भन्दाखेरि हामीले श्राद्धमा पनि के गरेका हुन्छौँ भन्दाखेरि तिलको प्रयोग गरेका हुन्छौँ। दक्षिणपट्टि तिल राखिदिएका हुन्छौँ, 3वटा कुशका टुक्राहरू राखिदिएका हुन्छौँ। किन भन्दाखेरि हामीले तिल राखियो भने तिलमा यदि शक्ति हुन्छ कि दानवहरूले कुनै पनि अवस्थामा प्रवेश गर्न पाउँदैनन्। यदि तिल राखियो भने, तिल यदि हामीसँग छ भने, हामीले तिलको सेवन गरेका छौँ भने, तिल दान गरेका छौँ भने, यमराज आदि गरिएका दैत्यहरू, यमराजका दूतहरू पनि हामीदेखि डराउँछन् र हामीलाई यमलोकमा लान सक्दैनन्। यस्तो प्रमाण रहेको छ तिलको। यसरी षड्तिला हे भगवान तपाईलाई नमस्कार छ। षड्तिला एकादशीको व्रत गर्नाले प्राप्त भएको फल कस्तो हुन्छ र त्यो व्रत गर्न कस्तो फल भोग्न पाउँछ। हे यदुपति यदि मेरा उपर प्रसन्न भन्नुहोस् भने त्यो कुरो उपाख्यान कथा सहित मलाई भन्नुहोस्। तब श्रीकृष्णले भन्नुभयो, यतापट्टि युधिष्ठिरले श्रीकृष्ण भगवानबाट पनि कथा श्रवण गर्नुभएको छ र अर्कोपट्टि 88,000 सौनकादि ऋषिहरूले पनि सुतजी महाराजबाट कथा श्रवण गर्नुभएको छ र यहाँ हजुरहरूलाई पनि मद्वारा पनि हजुरहरूले यो कथा श्रवण गर्नुभएको छ। किनकि हामी भाग्यमानी छौँ, यस्तो उत्तम कथा हामीले श्रवण गर्न पाएका छौँ। एकादशी कथा श्रीकृष्णले भन्नुभयो, हे ब्राह्मण नारद त्यसबारे जस्तो प्रकारको वृत्तान्त मैले देखेको छु त्यो तिमीलाई कहन्छु सुन। हे नारद, उहिले त्यहाँ मृत्यलोकमा एउटी ब्राह्मणी रहन्थिन्। ती त्यस बेला सधैँ व्रत गर्ने गर्थिन्, देवताको पूजामा रत रहन्थिन्, मास उपवास गर्थिन् र सदा मेरो भक्ति गर्थिन्। हे द्विजोत्तम नारद, कृष्णको नाममा उपवास व्रत गर्ने, मेरो पूजामा लागि पर्ने तिनले सधैँ उपवास बस्दा आफ्नो शरीरलाई रिङ्टी पारिन्। भनेको दुब्लो भयो शरीर, यानि कि शरीर पनि अब थोरै क्षणिक मात्र रह्यो, शेष मात्र रह्यो। हे बुद्धिमती ब्राह्मणी, दिन दुखी ब्राह्मणलाई र कुमारीलाई भक्तिपूर्वक समय जसो घर आदि दान दिने गर्थिन्। हे ब्राह्मण नारद, सधैँभरि उनी कति कठिन व्रत गर्ने गर्थिन्। त्यस्ता कठिन व्रतहरूले तिनको शरीर एकदम शुद्र भयो, यसमा सन्देह छैन। किन्तु उनले शरीरको दुर्बलताले गर्दा भिक्षा माग्ने वैष्णव जनलाई कहिल्यै अन्नदान गरिनन्, जसले प्राणी अत्यन्त तृप्त हुन्छ। हे ब्राह्मण नारद, यो कुरो जान्ने इच्छाले म मृत्युलोकमा गएर जटाधारी रूप लिएर भिक्षा पात्र थापेर उसँग भिक्षा मागे। ब्राह्मण उवाच, कस्मात् त्वमागतो ब्राह्मण वद यस्मात् समागत पुनरेव मया प्रोक्तं देहि भिक्षां च सुन्दरी।
तब ती ब्राह्मणीले भनिन्, हे ब्राह्मण, तपाईँ कहाँबाट आउनु भएको हो, कहाँ जहाँबाट आउनु भएको हो त्यो बताउनुहोस्। फेरि पनि मैले हे सुन्दरी भिक्षा देऊ भने तब तिनले एकदम रिसाएर मेरो भिक्षा पात्र तामाको भाँडामा जब ती स्त्रीले माटाको ढेँडा हालिदिन्, तब हे ब्राह्मण नारद, ती फेरि म लगत्तै स्वर्ग गएँ। यसरी स्वर्गबाट भगवान पाउनु भएको रहेछ नि त। तब धेरै वर्षपछि ती अत्यन्तै व्रत बस्ने तपस्विनी कुनै दिन व्रत गरेका फलले स्वर्गमा आइन् त। हे विप्रर्षि नारद, माटाको डल्लो भिक्षा दिएको प्रभावले अत्यन्त सुन्दर घर पाइन्, तर त्यो घर धन धान्य केही नभएको रित्तो थियो। हेर्नुहोस्, जब हामीसँग कुनै सवारी साधन हुन्छ, जस्तै कार हुन्छ, त्यसमा हामीमा तेल छैन अथवा भित्री रूपमा त्यो नाङ्गो छ, तेल छैन भने हामीमा तेल हाल्ने सामर्थ्य हामीसँग छैन भने त्यो कार भएर हामीलाई के अर्थ भयो? त्यस्तै गरी यी स्त्रीलाई पनि स्वर्गमा घर, राम्रो सुन्दर घर प्राप्त भयो, तर घरमा बस्ने खाने लगाउने कुराहरू केही पनि छैनन् र त्यो जुटाउने सामर्थ्य आफूमा पनि छैन, स्त्रीमा पनि छैन भने त्यो घरको के अर्थ भयो? त्यो क्रियाको के अर्थ भयो? त्यसरी जब उनले त्यस घरमा हेरिन् त उहाँ उनले केही पनि देखिनन्। हे ब्राह्मण नारद, तब त्यस घरबाट निस्केर सोझै म भएको ठाउँमा आइन्। हेर्नुहोस्, र भयंकर क्रोधले चुरमुरिँदै यो वचन बोलिन्, मैले कठिन कठिन व्रतहरूले र अनेक प्रकारका उपवासहरूले अनि सारा त्रिलोकका भावना रचयिता जो विष्णु भगवान हुनुहुन्छ पूजाहरूले उहाँको आराधना गरे, तर पनि हे जनार्दन, मेरो घरमा केही पनि धन देखिँदैन। तब मैले उनलाई जसरी आएकी छेउ त्यही गरी आफ्नो घर जानु। उहाँ चाँडै नै आश्चर्यले चकित भएका देव पत्नी अप्सरा र आश्चर्यले उत्सुक हुँदै तिमीलाई हेर्न अर्थात् भेट्न आउनेछन्। त तिमीले सर्तिला एकादशीको पुण्य माग्दै ढोका नखोल्नु। मैले उनलाई यति भनेपछि जब ती मानुषी ब्राह्मणी गइन् र तब हे नारद, उसै समयमा देव पत्नी अप्सराहरू पनि त्यहाँ आइपुगे। तब तिनीहरूले त्यहाँ तिमीलाई हेर्न नै हामी आएका हौ भने, तसर्थ हे सुन्दर चेहराकी सुन्दरी, तिमीलाई हामी हेर्छौँ, तिमी ढोका उघार। तब ती मानुषीले भनिन्, मानुष्योवाच, यदि द्रष्टुं मया कार्यं सत्यं भाष्यं विशेषतः ददत्तुं सर्तिला पुण्यं द्वारोद्घाटन कारणात्। यदि मलाई हेर्ने नै काम छ भने एकदम साँचो साँचो भन्नुहोस्, अर्थात् बाचा बाँध्नुहोस् र ढोका खोलेको उपलक्ष्यमा मलाई सर्तिला एकादशीको पुण्य दिनुहोस्। तब सर्तिलाका व्रतको नाम सुनेर त्यहाँ कसैले पनि केही बोलेन। तब त्यहाँ अर्कैले म मानुषी मान्छेलाई हेर्छु तब बरु सर्तिलाको पुण्य दिन्छु भनी तब तिनीहरूको दैलो उघारेर ती मान्छेलाई देखे। त्यो हेरिरहँ जस्ती अत्यन्त राम्री थिए, न त त्यो देवी जस्तै थिए, न त गन्धर्वी जस्तै थिए, न दानवी जस्तै थिए, न त पन्न कि नाग कन्या जस्तै थिए। हे द्विजोत्तम नारद, मैले पहिले देख्दा पनि त्यो त्यस्तै नारी थिए। अनि त्यो एकछिनमा अघिकी भन्दा पनि अधिक रूप क्रान्तिले चहकिलो भई सर्तिलाको कृपाले हेर्दै उसको सारा घर धन्य धान्य र लुगा पाटा अनि सुन चाँदीले पनि भरिभराउ भयो। त्यसकारण हे नारद, धन पाएपछि अति तृप्ता गर्नुहुन्न। कृपणतालाई पनि त्याग दिनुपर्छ। आफ्ना धनको शक्तिको अनुसार तिल वस्त्र आदि दान गर्दै रहनुपर्छ। यस कामले जन्मान्तरमा पनि आरोग्यता भइरहन्छ। न त कुनै जन्ममा पनि दरिद्रता नै हुनुपर्छ, न त कुनै कष्ट नै हुनुहुन्छ, न त दुर्भाग्य नै हुन्छ। हे द्विजश्रेष्ठ नारद, सर्तिलाको व्रत गर्न बस्नाले यी उपरोक्त कुरा कुन हुँदैनन्। हे राजन युधिष्ठिर, यस्ता प्रकारले माघ कृष्ण पक्षको सर्तिला एकादशीको व्रत बसेर तिल प्रदान दान गर्नाले निश्चय नै सारा पापहरूबाट त्यो मनुष्य मुक्त हुन्छ। यसमा कुनै प्रकारको संशयात्मक विचार गर्ने काम छैन।
हे मुनिहरूमा श्रेष्ठ नारद विधिपूर्वक काम राम्रोसित दान गर्ने गरिरह्यो भने त्यस दान गर्नेको सारा पाप नाश हुन्छ र न त उसलाई कुनै अनर्थ हुन्छ न त कुनै उसको शरीरमा शारीरिक खेद या चिन्ता भइरहन्छ। यसरी यो माघ कृष्णमा पर्ने षट्तिला एकादशीमा जसले तिल दान गर्दछ, जसले तिल खाँदछ, त्यसले तिलको कुनै पूजाआजामा यानि कि विष्णु भगवानको उपासना गरेर तिल चढाउँछ, त्यसले धेरै पुण्य प्राप्त गर्छ, स्वर्गमा वास पाउँछ भनेर यसरी एकादशीको कथामा यसरी भगवान कृष्ण भगवानले नारद आदि गरीका ऋषिलाई पनि सुनाउनु भएको छ। 88,000 चौनकाद ऋषिहरूले सुतजी महाराजलाई पनि श्रवण गराउनु भएको छ। यदि हामीले पनि यो कथाको श्रवण गर्यौं भने अवश्य पनि हाम्रो जीवनमा जसरी भौतिक रूपमा, शारीरिक रूपमा र मानसिक रूपमा, हाम्रो मस्तिष्क रूपमा यानि कि हामीले यो कथा श्रवण गरिसकेपछि पक्कै पनि स्वर्ग जान्छौँ नै, पुण्य हुन्छ नै। तर हाम्रो यो पृथ्वीमा पनि हामी बसिरहेको यो समाजमा पनि हामीलाई चेतना प्राप्त हुन्छ, मस्तिष्कको रूपमा यानि कि मानसिक रूपमा पनि हामी के हुन्छौँ, सबल हुन्छौँ, सर्वश्रेष्ठ हुन्छौँ। त्यसकारणले पनि यो षट्तिला एकादशीको व्रत अवश्य पनि गर्नुपर्छ भन्दै आजको लागि एकादशीको यो व्रतबाट हजुरहरूसँग बिदा हुन चाहन्छु। जय जय श्री राधे कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधे।